लामो समयको रिक्ततापछि उपसभामुख पदको निर्वाचन हुन लागेको छ। आवश्यकता महत्त्वभन्दा पनि दलीय स्वार्थ, सत्ता स्वार्थ, हिसाब किताब यी सबका कारणले महत्त्वपूर्ण निर्णयहरू लामो समयसम्म अल्झेर बस्ने त्यसैको शिकार यो उपसभामुख पद पनि भएको थियो। सत्ता पक्षको सल्लाह मिल्यो, अब आयो, ढिलो आयो, खुसी नै छ। यसमा म खुसी नै व्यक्त गर्दछु र हाम्रो दल खुसी नै व्यक्त गर्दछ। तर सैद्धान्तिक रूपमा संविधानमा सभामुख एउटा दलको भए उपसभामुख अर्को दलको हुने, अथवा फरक फरक दलको हुने, फरक फरक लिङ्गको हुने भनेर व्यवस्था गरिएको हो। मूल अर्थ के हो भन्दाखेरि सभामुख सत्ता पक्षको भए उपसभामुख प्रतिपक्षको हुने भनिएको हो। यसलाई कुनै पनि तर्क र बहानामा गलत व्याख्या गरियो भने यसले हिजो होस् आज होस् नराम्रो कुरा, संविधान मिच्ने कुराको सिलसिला झन् बढेर जान्छ। र आज जे प्रयास भइराखेको छ हाम्रो दृष्टिमा, हाम्रो पार्टीको दृष्टिमा यो उपसभामुख पद अहिलेको हकमा प्रतिपक्षको भागमा पर्नुपर्दछ र प्रतिपक्षको हकको कुरा हो। र यो सत्ता पक्षले जानेर सल्लाह गरेर उदारतापूर्वक प्रतिपक्षलाई उपसभामुख दिनुहोस् भनेर भन्नुपर्ने विषय हो। म उम्मेदवारहरूको हकमा कुनै टिप्पणी गर्न चाहन्न। दुवै उम्मेदवारहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमताशाली हुनुहुन्छ। उहाँहरू दुवैलाई विजयको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर सैद्धान्तिक रूपमा उपसभामुख प्रतिपक्षको हकको कुरा भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता पक्षको उम्मेदवारलाई समर्थन गर्न नसक्ने बेहोरा यो संसदलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। र यो उपसभामुख पद संविधानले गरेको व्यवस्था अनुसार, संविधानको धारा 91ले गरेको सभामुख र उपसभामुखको संवैधानिक व्यवस्था अनुसार गत करिब 2 वर्ष पूर्वदेखि, 2.5 वर्ष पूर्वदेखि उपसभामुख रिक्त रहेको अवस्थामा उपसभामुख छिट्टै निर्वाचन होस् भन्ने कुरा चाहिँ सदनमा पनि आवाज उठिरहेको अवस्था हो, सबैले आवाज उठाइरहेको अवस्था हो। यही क्रममा हालै पछिल्लो समयमा सदनमा रहनुभएका दलका नेताजीहरूको बिचमा केही समझदारीहरू, केही अन्डरस्ट्यान्डिङहरू भएपछि अब ढिलै भए पनि अब पूर्ति गर्नुपर्छ, छिटो निर्वाचन गर्नुपर्छ भन्ने समझदारीको आधारमा यो निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको छ। र यही क्रममा नेपाली कांग्रेसका माननीय सदस्य तथा नेपाली कांग्रेसको तर्फबाट सचेतकको भूमिका निर्वाह गर्दै आइरहनु भएको माननीय पुष्प भुषाल गौतमलाई यो उपसभामुख पदको लागि चाहिँ उम्मेदवारको रूपमा प्रस्ताव गरेको छु। उहाँ यो पदको लागि योग्य र सक्षम व्यक्तित्व हुनुहुन्छ। कानुनमा उच्च शिक्षा हासिल गर्नुको साथै 1 दशकसम्म प्राध्यापन गर्नुभयो। त्यसपछि वरिष्ठ अधिवक्ता भएर लामो समयसम्म वकालत पनि गर्दै आइरहनु भएको छ र 2064 सालको संविधान सभाको निर्वाचनमा अर्घाखाँचीबाट निर्वाचित हुनुका साथै संविधान निर्माणको प्रक्रियामा, टीआरसीका बिलहरू निर्माणको प्रक्रियामा, विभिन्न प्रक्रियामा सक्रियताका साथ भूमिका निर्वाह गर्दै आइरहनु भएको छ र अहिले 74 सालको निर्वाचनमा पनि अर्घाखाँचीबाट चाहिँ प्रत्यक्षतर्फ निर्वाचित भएर चाहिँ आउनुभएको छ र उहाँ यो सदनको लागि, सदनलाई सफल तुल्याउनका लागि उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। त्यसकारणले उहाँले यो सदनको भूमिकाको सन्दर्भमा, उपसभामुख भूमिकाको सन्दर्भमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने आशा र विश्वासका साथ चाहिँ उहाँलाई हामीले प्रस्ताव गरेका चाहिँ छौँ। र विपक्ष दलका मान्य सदस्यज्यूहरूले
मान्य विद्या भट्टराईलाई पनि प्रस्तावित गर्नुभएको चाहिँ छ। यद्यपि व्यक्तिगत रूपले म कुनै टिप्पणी गर्न चाहन्न, सम्मानित व्यक्तित्व नै हुनुहुन्छ, तर पनि अहिलेको परिस्थितिमा, राजनीतिक परिस्थिति, अहिलेको सदनको अवस्था, स्थिति, मुलुकको डेमोक्रेसीको अवस्था, यी सबै सन्दर्भमा अहिले मान्य विद्या भट्टराई भन्दा मान्य पुष्प भुसाललाई नै निर्वाचित गर्न उपयुक्त हुन्छ। त्यसकारणले सबै मान्य सचिवज्यूहरूलाई, प्रतिपक्षका मान्य सचिवज्यूहरूलाई सबैलाई चाहिँ समर्थन गरेर मान्य पुष्प भुसालज्यूलाई नै निर्वाचित गरिदिनका लागि, समर्थन गरिदिनका लागि हार्दिक आग्रह गर्दै आफ्नो प्रस्ताव यही नै राख्न चाहन्छु। धन्यवाद। अब म उक्त प्रस्तावका समर्थक मान्य श्री लक्ष्मी कुमारी चौधरीलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। सम्मान्य सभामुख महोदय, लामो समयदेखि हाम्रो यो सदनमा उपसभामुख पद खाली थियो। आज यो गठबन्धन सरकारबाट हाम्रो मान्य पुष्पा भुसाल गौतमलाई उपसभामुखको पदको लागि उहाँ दर्ता गर्नुभएको छ। म यस प्रस्तावको समर्थन गर्न चाहन्छु। मान्य सभामुख महोदय, यो पदको लागि मान्य पुष्पा भुसाल एकदम योग्य, सक्षम हुनुहुन्छ। उहाँको जति पनि संसदमा गतिविधिहरू, उहाँको प्रेजेन्टेसन, उहाँले गर्नुभएको भूमिका यो संसदको लागि अत्यन्त प्रभावकारी हुन्छ भनेर म यो प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावका मान्य श्री शान्ता चौधरीलाई, यस सभाका मान्य सदस्य श्री विद्या भट्टराईलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 7 मिनट। सम्माननीय सभामुख महोदय, आज निकै लामो समयदेखि यो गरिमामय संसदको उपसभामुख पदको रिक्ततालाई पुरा गर्ने क्रममा पुगेका छौँ। गठबन्धन सरकारको स्वार्थको दाउपेचका कारण रिक्त रहेको पद पुरा हुने अवस्था आउनु खुसीको कुरा हो। संसदको अवधि सकिनै लागे पनि प्रमुख प्रतिपक्षले बारम्बार उपसभामुखको पद रिक्त राख्नु हुँदैन भनेर उठाएको विषयप्रति आज संसद अलिकति भए पनि जिम्मेवार देखिएको छ। त्यसका लागि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हुन त संसदको अवधि पुरा हुन अझै केही दिन बाँकी छ। अवधि पुरा हुनुभन्दा एक दिन अगाडि गर्न पाएको भए गठबन्धनलाई अझ सजिलो हुन्थ्यो कि सभामुख महोदय। कुनै पनि संसदीय व्यवस्थामा संसदभित्रको मुख्य भूमिका निर्वाह गर्ने र सरकारलाई सधैँ सजग बनाउने जिम्मेवारी भनेको प्रतिपक्षको हो। नेपालको वर्तमान संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्छ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दलको प्रतिनिधि हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। हाल गठबन्धनको सरकार चलेको अवस्थामा गठबन्धनकै 2 घटकले मिलेर सभामुख र उपसभामुखको पद लिनु संवैधानिक र नैतिक हिसाबले अनुचित देखिन्छ। संसदीय व्यवस्थालाई अझ मर्यादित र व्यवस्थित बनाउन अहिले निर्वाचन हुन लागिरहेको उपसभामुख पदमा प्रमुख प्रतिपक्षको स्वाभाविक दाबी रहन्छ र यो हरेक हिसाबले उपयुक्त छ। यस्तो संवैधानिक व्यवस्था संसदीय गतिविधिलाई सन्तुलन कायम गर्न र
प्रतिपक्षको भूमिकालाई सशक्त, सम्मानित र व्यवस्थित गर्न कायम गरिएको हो। देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले अहिले प्रमुख प्रतिपक्षमा छ र एमालेका अति परिपक्व उम्मेदवारलाई उपसभामुखको जिम्मेवारी दिनु सन्तुलित संसदीय अभ्यासका लागि अति आवश्यक छ। देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमालेका उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गराई संसदीय प्रणालीको उच्चतम सम्मान गर्न म सबैमा आग्रह गर्दछु र यो मर्यादित संसदीय अभ्यासका लागि ठुलो अवसर पनि हो। सभामुख महोदय, अब म नेकपा एमालेको तर्फबाट उपसभामुखको उम्मेदवार माननीय विद्या भट्टराईको बारेमा केही भन्न चाहन्छु। नेकपा एमालेका उम्मेदवार माननीय विद्या भट्टराई विद्यार्थी आन्दोलनबाट राजनीतिक प्रारम्भ गर्नुभएको हो। अनेरासुबीको केन्द्रीय सचिवसम्म हुनुभएको मान्य विद्या भट्टराई उपसभामुखको उम्मेदवार हुनुअघि नेकपा एमालेको केन्द्रीय सदस्यसम्म हुनुहुन्थ्यो। एक शिक्षित एवं बौद्धिक व्यक्तित्वको रूपमा परिचित मान्य विद्या भट्टराई राजनीतिक रूपमा परिपक्व हुनुहुन्छ। राजनीतिक थुप्रै आरोह अवरोह पार गर्नुभएका मान्य विद्या भट्टराईसँग धेरै क्षेत्रको अनुभवहरू छन्। समाज रूपान्तरणको अभियानमा धेरै समयसम्म उहाँ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँले समाजशास्त्रमा एमफिल उपाधि हासिल गर्नुभएको छ भने अध्ययन र अध्यापन गर्ने क्रममा थुप्रै अनुसन्धानमा संलग्न हुनुभएको छ। मूलतः अपाङ्गहरूको मूल प्रवाहीकरण र महिला शिक्षकहरूमाथिको सामाजिक व्यवहार र सुरक्षित मातृत्व एवं प्रजनन स्वास्थ्य जर्नलमा समेत उहाँले गरेका अनुसन्धानक लेख प्रकाशित भएका छन्। त्यसै गरी 2077 साल सम्पन्न भएको कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा अत्याधिक मतले विजयी हुनुभएका मान्य विद्या भट्टराई हरेक विषयको गहिरो अध्ययन र जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्ने अब्बल क्षमताको धनी हुनुहुन्छ। त्यसकारण उहाँ प्रतिनिधि सभाको उपसभामुख पदका लागि अति योग्य व्यक्ति हो। म अनुरोध गर्न चाहन्छु, सम्मानित सदनमा प्रमुख प्रतिपक्ष दलसँग सद्भाव, समधुर सम्बन्ध, सहकार्य गर्ने कि प्रतिपक्षलाई हरेक सवालमा बाइपास गरेर जाने भन्ने विषय सत्ता पक्षको हातमा छ। प्रतिनिधि सभालाई मर्यादित बनाउन प्रतिपक्षमाथि हार्दिकता कायम देखाउने सत्ता पक्षको लागि यो मौका पनि हो। त्यसैले सम्पूर्ण मान्यहरूलाई सदनलाई मर्यादित, व्यवस्थित एवं मर्यादित बनाउन मान्य विद्या भट्टराईलाई उपसभामुखको पदमा आफ्नो अमूल्य मत प्रदान गरेर विजय गराइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा यसै गरी आज प्रतिपक्षको आवाज सुनेर रिक्त रहेको उपसभामुखको पदलाई जसरी आज यहाँ हामी रिक्त पदलाई पुरा गर्दैछौँ, त्यसै गरी लेखा समितिको जुन कुरा न कानुनी रूपमा, न व्यावहारिक रूपमा, न नैतिक रूपमा आफूले लिन मिल्छ सत्ता पक्षले, अहिले पनि सत्ता पक्षले लाज, शरम, डर कुनै नमानी लिएर बसिराखेको छ। यसै गरी सहमतिबाट छिट्टै तुरुन्तै विपक्षलाई दियोस् भन्दै फेरि पनि सबैलाई भोट विद्या भट्टराई उपसभामुखको उम्मेदवारको भोट माग्दै म बिदा चाहन्छु। धन्यवाद। अब म उक्त प्रस्तावका समर्थक मान्य श्री कृष्णभक्त पोखरेललाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनेट।
सम्मान्य सभामुख महोदय, लामो समयदेखि रिक्त रहेको प्रतिनिधि सभाको उपसभामुख पद रिक्ततालाई पुरा गर्ने क्रममा हामी गइरहँदा हामी खुसी नै छौँ। सम्मान्य सभामुखज्यूले उपसभामुख पद रिक्त हुनासाथ यो प्रक्रियालाई अगाडि बढाउनु भएको भए राम्रो हुनु थियो। प्रक्रिया अगाडि बढाउनु नपर्ने कुनै कारण थिएन, तर ढिलै भए पनि प्रमुख प्रतिपक्षको अनुरोध, माग तथा दबावले यो प्रक्रिया अगाडि बढेको छ। उपसभामुख पद आफैमा एउटा संवैधानिक एवं गौरवमयी पद हो। संसद व्यवस्थित र प्रभावकारी बनाउनका लागि नभई नहुने पद हो। त्यसमा पनि हामीले संविधान लेख्दा संविधानको धारा 284 मा संवैधानिक पदहरूको नियुक्ति गर्ने संवैधानिक परिषदमा सभामुख र उपसभामुख दुवैलाई राख्ने व्यवस्था गरियो। त्यो व्यवस्था त्यसै गरिएको होइन। एउटा त जनताको जनप्रतिनिधिमूलक सार्वभौम थलोको प्रमुख र उपप्रमुख दुवैजना त्यस परिषदमा रहँदा त्यो परिषद पनि जनताप्रति उत्तरदायी र जवाबदेही होस् भन्ने अभिप्राय हो भने, अर्को सभामुख उपसभामुख अलग दलका र अलग लिङ्गका हुँदा संवैधानिक परिषद समावेशी पनि होस् भन्ने ध्येय रहेको थियो। संसदीय प्रणाली सामान्यतया बहुमतीय प्रणाली नै हो, तर किन हामीले संविधानमा सभामुख र उपसभामुख अलग अलग दलको भन्ने प्रबन्ध राखियो होला भन्ने विषयमा माननीय सदस्यज्यूहरूले गम्भीर भएर मनन गरिदिने हो कि भनेर अनुरोध गर्न चाहन्छु। सरकार सत्ता पक्षको र सदन प्रतिपक्षको भन्ने कुरा संसदीय प्रणालीको एउटा संसारभर स्थापित मान्यता हो। सत्ता पक्ष मध्येकै प्रमुख पार्टीको तर्फबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य सम्मान्य सभामुखज्यू भइसकेको अवस्थामा संविधानको भावना बुझेर संसदको सबभन्दा ठुलो पार्टी जो प्रमुख प्रतिपक्षमा छ उसलाई सहजै सत्ता पक्षले उपसभामुख पद दिएर सहमतीय राजनीति अगाडि बढाउँदा कहीँ घाटा पुग्थ्यो र? आज पनि यो गरिमामय सदनमा यस विषयमा गम्भीर छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिँदैन र? हुन त संविधान जारी भएपछि संविधानको भावनालाई कार्यान्वयन गर्न, सुखी नेपाली र समृद्ध नेपालको सङ्कल्पलाई पुरा गर्न केही वर्ष हामी सहमतीय राजनीति गरौँ, राष्ट्रपति प्रधानमन्त्री सहमतिकै आधारमा चुनौँ भनेर नेकपा एमाले प्रस्ताव गर्दा लोकतन्त्रमा प्रमुख पार्टी पक्ष विपक्ष नभई लोकतन्त्र नै हुँदैन भन्ने विश्वमै नभएको सिद्धान्त प्रतिपादन गर्ने नै पार्टी हाल सरकारको नेतृत्वमा रहेको हुँदा यहाँहरूमा यो सहमतीय राजनीतिको संस्कारको अभावले नै प्रतिपक्षको हकमा रहेको उपसभामुख पदमा पनि यहाँहरूले उम्मेदवारी दिनुभएको होला। म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्छु कि संसदको सबभन्दा ठुलो पार्टी प्रमुख प्रतिपक्ष पार्टीको तर्फबाट उपसभामुख पदमा उम्मेदवार बन्नुभएकी मान्य विद्या भट्टराईज्यूलाई यहाँहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएर वा मतदान गरेर विजय गराइदिनुहोस् भन्ने सादर अनुरोध गर्न चाहन्छु। जहाँसम्म उपसभामुख पदको उम्मेदवार मान्य विद्या भट्टराईको व्यक्तिगत जीवनको विषय छ, प्रस्तावक मान्य शान्ता चौधरीले सविस्तार राख्नु भएको छ। 2049 सालमा मान्य विद्या भट्टराई र म अनेरा सुब्युको केन्द्रीय कमिटीमा सँगै काम गर्दादेखि नै म उहाँलाई राम्रोसँग चिन्दछु। मान्य विद्या भट्टराई एक अध्ययनशील, शालीन, भद्र, सङ्घर्षशील महिला नेत्रीको रूपमा रहनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा एमफिलसम्मको अध्ययन पुरा गरी त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक भई अध्यापन र अनुसन्धानको अनुभव पनि लिइसक्नु भएको एक विज्ञ व्यक्तित्व हुनुहुन्छ। उहाँ काठमाडौँमा जन्मेकी छोरी भएर पनि नेकपा एमालेको तर्फबाट कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्यको रूपमा अत्याधिक मतसहित विजय हासिल गर्नुभएकी मान्य विद्या भट्टराईज्यू उपसभामुख पद चलाउन सक्षम हुनुहुन्छ, काबिल हुनुहुन्छ। तसर्थ मान्य शान्ता चौधरी प्रस्तावक र म समर्थक भई उपसभामुख पदमा उम्मेदवारी दिनुहुने मान्य विद्या भट्टराईज्यूको पक्षमा मतदान गरी विजय गराइदिनु हुन सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने दुईवटै प्रस्तावहरूमाथिको संक्षिप्त छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा बोल्नका लागि दलीय आधारमा नाम प्राप्त हुन आएको छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, आज महत्त्वपूर्ण विषयमा हामी दुईटा प्रस्तावहरूमा छलफल गर्न गइरहेका छौँ। यी प्रस्तावहरूको छलफल गर्दै गर्दा 2076 साल मार्ग 14 गते कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गरी निर्वाचित हुनुभएका माननीय सदस्य विद्या भट्टराई अत्यन्त योग्य र सक्षम माननीय सदस्य र उपसभामुखका लागि योग्यतम हुनुहुन्छ भन्ने कुरा म सादर निवेदन गर्न चाहन्छु र उहाँ पार्टी केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ र अहिले अब उपसभामुख भइसकेपछि निर्वाचित भइसकेपछि त्यो महत्त्वपूर्ण पद महाधिवेशनबाट निर्वाचित भएको पद उहाँले छोड्नुपर्नेछ र यो कुराले पनि अलिकति एउटा महत्त्वपूर्ण निर्णय त हामीले गर्नै पर्ने नै छ, उहाँले नै गर्नुपर्ने नै छ। तर म केही महत्त्वपूर्ण कुराहरू म उठाउन चाहन्छु आज यस मौका पारेर। यति लामो समयसम्म त यो पद खाली रह्यो, तर आज हामी एकाएक मान्य सदस्यहरूलाई समेत थाहा नदिइकनै कैयौँ मान्य सदस्य पूर्व प्रधानमन्त्रीहरू समेत उपस्थित हुने हो कि नहुने हो अवस्था यस्तो पारी आज हामीले किन गर्नु पर्यो होला, यो जवाफ त हामीले सार्वजनिक रूपमा दिनु नै छ नि सम्मान्य सभामुख महोदय। एक दोस्रो कुरा, फेरि यो प्रश्नको जवाफ पनि हामीले दिनु छ कि सत्ता पक्षमा हिजो हामी दुईटा पार्टी थियौँ सभामुख र उपसभामुख हुँदा, यो प्रश्न उठाउने मान्य सदस्य नै आज उपसभामुख पदको उम्मेदवार हुनुहुन्छ। उहाँ पनि मलाई असाध्यै मनपर्ने मान्य सदस्य, उहाँलाई भोट दिनै मन छ, तर कसरी दिनु कि उहाँले जुन मूल्य मान्यता उठाइरहनु भयो सम्मान्य सभा महोदय कि सत्ता पक्षले नै दुईटा पद लिनु हुन्न भने रेकर्ड हेर्दाखेरि हैरान छ। त्यस कारणले उहाँलाई कसरी दिनु भोट, त्यस कारण उहाँले पनि गम्भीरतापूर्वक सोच्नुपर्छ र सम्मान्य प्रधानमन्त्रीज्यूले पनि सम्मान्य सभा महोदय सोच्नै पर्ने गम्भीर विषय हो यो। र मान्य विद्या भट्टराई अत्यन्तै योग्यतम र यो सभाका लागि सञ्चालन गर्न सक्ने योग्यतम उम्मेदवार भएको हुनाले र यो यस्ता दुविधाग्रस्त प्रश्नहरूमा नअल्मलिकन योग्यतम उम्मेदवारलाई हामीले सर्वसम्मत रूपमै विद्या भट्टराईलाई उपसभामुख बनाऊँ, यो सभाको पनि शोभा गरिमा महत्ता अझ बढ्छ भन्ने सबैले निवेदन गरेर आफ्ना बनाएर यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। माननीय डाक्टर मिनेन्द्र प्रसाद रिजाल, यसपछि मान्य जयपुरी गत्नी। सम्माननीय सभामुख महोदय, मान्य श्री देवप्रसाद गुरुङले यस सभाका मान्य सदस्य श्री पुष्पा भुषाल गौतमलाई उपसभामुख पदका लागि निर्वाचित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको छ। त्यसको समर्थन गर्न उभिएको छु। तर समर्थन गर्दै गर्दा मान्य विद्या भट्टराईका प्रति पनि सद्भाव व्यक्त गर्ने इच्छा थियो, तर उहाँको प्रस्ताव प्रस्तुत गर्ने मान्य सदस्यहरूले आफ्नो विचार प्रस्तुत गर्दै जाँदाखेरि यो पार्लियामेन्ट कति 15-20 वर्षदेखि चलिरहेछ कि जस्तो लाग्न थाल्यो। स्मृति मेटिँदै जाँदो रहेछ। हिजो हामीले एकदम ठिक भन्नुभयो, प्रमुख प्रतिपक्ष दलकै माग थियो उपसभामुखको निर्वाचन होस् भनेर, भएन। किनभने अघि कमण्डलु भने जस्तै मैले कमण्डलु बोकेर काङ्ग्रेस उपसभामुख माग्दैन भनेको थिएँ। त्यो विषय दलहरूको बिचको बैठकमा समेत प्रवेश गर्यो, त्यो पनि स्मृतिमै छ, त्यता नजाउँ। तर मान्य पुष्पा भुषाललाई समर्थन गर्ने एउटा मूल कारण यो संसद सुरु भएदेखि विधिमा चलाउने बाटो उहाँले बनाउनुहुन्छ, उहाँको अनुभवबाट त्यो सम्भव छ भनेर हो। विधिमा किन चलेन भने प्रतिनिधि सभाको सदस्यको शपथ नलिकन प्रधानमन्त्री नियुक्त हुने चलन यहाँ सुरु भयो। विधिमा चलेन यो संसद, यसकारण कि अलि दिनपछि हामी पार्टीहरू मिल्छौँ, त्यसैले अहिले उपसभामुखको निर्वाचन गरिहालौँ भनेर निर्वाचन भयो। हामीले त्यसरी मिल्दैन भनेर पुष्पा भुषाललाई उम्मेदवार बनाएका थियौँ। आज त्यही पुष्पा भुषाललाई हामीले उम्मेदवार बनाउँदा अलग अलग दलकै हुन्छ, अलग अलग लिङ्गकै हुन्छ भनेर प्रस्तुत गरेका हौँ। विधिमा चलेन। सुरुमा संसदमा स्मृति त कमजोरै छ,
हामीले केही कुरा उचित भएन, मन्त्रीले आज जवाफ दिनु भएन भन्दा त्यतिखेर तागतै बेग्लै थियो। काङ्ग्रेस चाहिँदैन यहाँबाट निस्केर गए हुन्छ भनेर बोल्ने मान्य सदस्य आज कता हुनुहुन्छ मैले देखाएको छैन। यति ठुलो अहङ्कारबाट यो संसदको कार्यकाल सुरु हो। आज हामी बेग्ला बेग्लै ठाउँमा छौँ। हिजोको ठाउँमा हामी पुग्यौँ होला, हाम्रो ठाउँमा तपाईँहरू पुग्नु होला, तर संसदमा जुन किसिमले अगाडि बढ्नुपर्थ्यो त्यो काम भएन। पुष्पा भुसाललाई म 36 सालदेखि चिन्छु। विद्यार्थी नेपाली विद्यार्थी सङ्घको केन्द्रीय समितिमा काम गर्दा, उपसभापति भएर काम गर्दा, ल क्याम्पसको नेता हुनुहुन्थ्यो, त्यो बेलादेखि चिन्छु। यो काम सक्षमतापूर्वक पुरा गर्न सक्नुहुन्छ। तर मैले यति चाहिँ भन्छु, सन्तुलित संसदको अभ्यास भएन भन्ने साथीहरूले, प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने साथीहरूले, कमसेकम प्रतिपक्षको भूमिका हिजो कसरी सङ्कुचित बनायौँ। दुईवटा दलहरू हुँदा अहिले होइन, एउटै पार्टी बनिसकेपछि पनि राजीनामा गर्नु उपसभामुखले उपसभामुखको निर्वाचन गरौँ भन्दाखेरि उपसभामुखको निर्वाचन भएन। त्यही दलबाट निर्वाचित भएको, त्यही दलको समर्थनमा निर्वाचित भएको सभामुख हट्दैपछि अर्को सभामुखको निर्वाचन गर्नलाई पनि महिनौँ कुर्नुपर्ने भयो। हिजोको अभ्यासहरू नबिर्सौँ। यति सब भनेर हिजो तपाईँहरूले गरेका कारणले आज हामीलाई तपाईँहरूले गरे जस्तै काम गर्ने छुट छ मैले भन्न खोजेन, त्यो तर्क गर्दैन। तर एउटा कुरा पक्का हो, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। आज पनि पुष्पा भुसालसँग मेरो विश्वास के छ भन्दाखेरि जुनसुकै लाममा बसेका मानिसहरू हौँ, संसदमा बस्ने मान्छेहरू सबैले एकछिन दलीय आबद्धता बिर्सिएर सरकारलाई संसदप्रति उत्तरदायी बनाउने काममा अहिले पनि मिलेर काम गर्न सकिन्छ, अहिले पनि मिलेर काम गर्न सकिन्छ। त्यसैले विद्या भट्टराईजीको उम्मेदवारीलाई फिर्ता गरेर पुष्पा भुसाललाई समर्थन गर्नुहोस्। सारा संसदका प्रति सरकारलाई जिम्मेवार बनाउने कुरामा हामी सँगै काम गरौँला, त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री जयपुरी घरती, यसपछि मान्य श्री सरला कुमारी यादव। सम्माननीय सभामुख महोदय, लामो समयपछि प्रतिनिधि सभाको उपसभामुख प्राप्त गर्ने अवसरमा हामी उभिएका छौँ र अहिले यो उपसभामुख चयन गर्ने प्रक्रियामा अगाडि बढाउनु भएकोमा म हाम्रो सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। र पहिलो कुरा म के खुसी भएको छु भने प्रतिनिधि सभाको उपसभामुखमा उम्मेदवारी दुवैजना महिला मान्य सदस्यहरूले दिनुभएको छ, मान्य पुष्पा भुसाल र मान्य विद्या भट्टराई। उहाँ दुवैजना मेरो प्रिय मान्यजी हुनुहुन्छ र दुवैजना सक्षम हुनुहुन्छ। र अहिले मैले यी दुवैमा हेर्दाखेरि मान्य देवप्रसाद गुरुङले प्रस्ताव गर्नुभएको मान्य पुष्पा भुसाल गौतमलाई म समर्थन गर्न चाहन्छु। र यो समर्थन गर्नुको कारण के हो भने पुष्पा भुसाल लामो समयदेखि संसदीय अभ्यासमा सक्षम हुनुहुन्छ। उहाँ कानुनी क्षेत्रको विज्ञ पनि हो र मैले एउटा स्मरण गर्न चाहन्छु कि अन्तरिम संविधानको मस्यौदा कमिटीको सदस्य पनि हो र अहिलेसम्म आउँदाखेरि उहाँले महिला क्षेत्रमा पनि, महिला अधिकारको विषयमा पनि उहाँले विशेष भूमिका खेल्दै आउनुभएको छ। त्यसकारणले म मान्य पुष्पा भुसाललाई समर्थन गर्न चाहन्छु र प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरूलाई उहाँलाई समर्थन गर्न म अनुरोध गर्दछु। र आगामी दिनमा हाम्रो यो संविधान सभालाई सशक्त ढङ्गले अगाडि बढाउनुको लागि विशेष भूमिका खेल्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसै कारणले म मान्य पुष्पा भुसाललाई सबै मान्यज्यूहरूलाई समर्थन गरेर उपसभामुखमा विजय गराउनको लागि म अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री सरला कुमारी यादव, यसपछि सुरेन्द्र कुमार यादव। आज लगभग 3 वर्षदेखि खाली भएको संवैधानिक अधिकार भएको उपसभामुखको चुनाव हुँदैछ। आज यो सिट पनि पदपूर्ति हुने हामीले सम्भावना देखेका छौँ र यो
एकछिनपछि हाम्रो निर्वाचन प्रक्रिया पनि जानेछ र यसले के हुन्छ भने यो हाम्रो यो पदपूर्ति पुरा हुनेछ र संविधानको पनि कार्यान्वयन हुनेछ भन्ने आशा लागेको छ र हाम्रो गठबन्धनबाट सर्वसम्मतिमा वार्ता गरेर हाम्रो माननीय पुष्पा भुसाल गौतमजीलाई हामीले समर्थन गरेका छौँ र उहाँलाई हामीले उपसभामुख बनाउने जुन हाम्रो गठबन्धनको टोलीले अथवा वार्ता कमिटीले हाम्रो जुन उहाँलाई हामीले समर्थन गरेका छौँ उहाँ चाहिँ एकदम उपयुक्त व्यक्ति भएको हामीले ठानेका छौँ र उहाँमा शालीनता व्यक्तित्व भएको हुनुहुन्छ र उहाँलाई मैले 64 सालको पहिलो संविधान सभादेखि नै चिनेको छु र सँगै पनि काम गरेको छु। त्यसकारण उहाँ मलाई चाहिँ नि आदरणीय दिदीको रूपमा र उहाँलाई म गुरुको रूपमा पनि मान्दछु किनभने हरेक छलफलमा म उहाँसँग साथ सहयोग पाएको पनि छु र महिलाको हक अधिकारको लागि पनि सम्बोधन गर्ने र उहाँमा जुन आत्मीयता छ मिलनसार छ त्यो उहाँको जुन व्यक्तित्व छ त्यो चाहिने अब कति वर्णन गर्नु। 8 महिनादेखि अब हाम्रो माननीयजीहरूले पनि कतिले भन्नुभयो कि उपसभामुख 3 वर्षदेखि खाली थियो किन भएन, तर 8 महिनादेखि हाम्रो प्रतिपक्ष माननीयज्यूले दलले माननीयज्यूहरूले 8 महिनासम्म संसद अवरोध गर्नुभयो। त्यसकारण पनि यो उपसभामुखको पदपूर्ति हुन सकेको छैन म जानकारी गराउन चाहन्छु र हामीले महसुस पनि गरेका छौँ। र माननीय विद्या भट्टराईज्यूले प्रतिपक्षको काबाट उहाँले उपसभामुखको जुन उम्मेदवारी दिनुभएको छ उहाँसँग मेरो एकदम आत्मीयता पनि छ, उहाँ मेरो एकदम मिल्ने साथी पनि हो। 4 वर्ष अगाडि चाइना जाँदाखेरि उहाँको टोलीमा म गएको थिएँ र 5 दिनको बसाइ मलाई एकदम उत्तम लागेको थियो, एकदमै राम्रो लागेको थियो। त्यसकारण उहाँलाई मैले मेरो एकदम मिलनसार साथी पनि हो र उहाँलाई मैले अब त्यसमा पनि मेरो एउटा बाध्यता छ, तर उहाँलाई मैले अब समर्थन गर्न सक्दिनँ किनभने मेरो दलबाट एकीकृत समाजवादीबाट समर्थन गर्नुभएको लक्ष्मी चौधरीले जुन माननीय पुष्पा भुसालजीलाई जुन समर्थन गर्नुभएको छ उहाँलाई म समर्थन गर्छु र अन्त्यमा भन्न चाहन्छु सम्पूर्ण मान्यज्यूहरू हाम्रो माननीय पुष्पा भुसालज्यूलाई मतदान गरी विजय गराउनु। धन्यवाद।